कतारमा जारी फिफा विश्वकप 2022 आज शुक्रबार समूह चरणका अन्तिम चारवटा खेलहरू हुँदैछन्। समूह जी र एचका यी खेलहरू सकिएपछि प्रिक्वार्टर फाइनलको समीकरण पुरा हुनेछ। अहिलेसम्म 14 टोलीले अन्तिम 16 स्थान बनाइसकेका छन्। समूह एच अन्तर्गत यो समूहबाट पोर्चुगल अन्तिम 16 पुगिसकेको छ। अरू 3 टोली दक्षिण कोरिया, घाना र उरुग्वेको नकआउट चरणमा पुग्ने सम्भावना उत्तिकै छ। दक्षिण कोरियालाई अघिल्लो चरण पुग्न पोर्चुगललाई हराउनु पर्ने हुन्छ। बराबरी या हारले दक्षिण कोरिया समूह चरणबाटै बाहिरिनेछ। यसअघि नै समूह चरण पार गरिसकेको पोर्चुगललाई दक्षिण कोरिया विरुद्ध जुनसुकै नतिजा आए पनि केही फरक पर्ने छैन। तर टोली अपराजित रहँदै समूह चरण पार गर्न चाहन्छ, त्यसैले ऊ पनि जितको खोजीमा हुनेछ। अर्को खेलमा घाना र उरुग्वे दुवैको लागि निकै महत्त्वपूर्ण छ। दुवै टोली जित निकाल्दै अन्तिम 16 पुग्न चाहन्छन्। पुरुष बराबरीको नतिजा नै अघिल्लो चरण पुग्न पर्याप्त हुनेछ। उरुग्वेलाई भने जित पाएको विकल्प छैन, समाप्त हुनेछ। यो समूहमा पोर्चुगलको 2 खेलबाट 6 अङ्क छ, घानाको 3 तथा दक्षिण कोरिया र उरुग्वेको समान 1-1 अङ्क छ। यस्तै समूह जीमा सर्बिया र स्विजरल्यान्ड तथा क्यामरुन र ब्राजिल बीच खेल हुनेछ। यो समूहको 2 खेल राति 12:45 हुनेछ। समूह जीबाट ब्राजिल नकआउट चरणमा पुगिसकेको छ। स्विजरल्यान्ड, क्यामरुन र सर्बियाको नकआउट चरणमा पुग्ने सम्भावना उत्तिकै छ। क्यामरुनलाई अघिल्लो चरण पुग्न ब्राजिललाई हराउनु पर्ने हुन्छ। बराबरी या हारले क्यामरुन पनि समूह चरणबाटै बाहिरिनेछ। यसअघि नै समूह चरण पार गरिसकेको ब्राजिललाई क्यामरुन विरुद्ध जस्तो सुकै नतिजा आए पनि केही फरक पर्ने छैन। तर ब्राजिल पनि 100% जित निकाल्दै समूह विजेता बनेर अगाडि बढ्न चाहन्छ। यस्तै अर्को खेलमा स्विजरल्यान्ड र सर्बिया दुवैको लागि निकै नै महत्त्वपूर्ण छ। दुवै टोली जित निकाल्दै अन्तिम 16 पुग्न चाहन्छन्। ब्राजिलसँग क्यामरुनले हार या बराबरीको नतिजा निस्किँदा स्विजरल्यान्डलाई बराबरीको नतिजा नै अघिल्लो चरण पुग्न पर्याप्त हुनेछ। सर्बियालाई भने जित बाहेकको विकल्प छैन, त्यसैले सर्बियालाई गर या मरको अवस्था रहेको छ। यो समूहमा ब्राजिलको 6 अङ्क छ, स्विजरल्यान्डको 3 तथा क्यामरुन र सर्बियाको समान 1-1 अङ्क रहेको छ।